Hello and namaste everyone. Welcome to the webinar session of day 5. आजको यस वेबिनार सेसनमा हामी माइक्रोबायोलोजीको बारेमा कुराकानी गर्नेछौँ। पक्कै पनि माइक्रोबायोलोजी भन्ने बित्तिकै नेपालमा स्कोपै छैन भन्ने धेरै नै हुनुहुन्छ। आखिर स्कोप के कस्तो छ? कस्तो हुन्छ त साँच्चै स्कोप छैन या छ या छैन भन्ने बारेमा आज हामी डिस्कसन गर्नेछौँ। र यो डिस्कसनमा मेन आज हाम्रो गेस्ट स्पिकर जसलाई चिनाउनै पनि पर्दैन जस्तो लाग्छ। उहाँको बारेमा धेरैजनाले त बुझिसक्नु भएको छ, धेरैजनाले थाहा पनि पाइसक्नु भएको छ। हाम्रो पोस्टरबाट पनि सायद धेरैजनाले उहाँको बारेमा थाहा पाइसक्नु भएको छ। उहाँको एक्सपिरियन्स, उहाँको एकाडेमिक फिल्ड र उहाँको एकाडेमिक लाइफ स्टिल पनि सी इज अ स्टुडेन्ट एन्ड सी इज वर्किङ इन द फिल्ड अफ माइक्रोबायोलोजी। माइक्रोबायोलोजी आखिर के कस्तो रहेको छ, नेपालको कन्टेक्स्टमा माइक्रोबायोलोजीको स्कोप कस्तो रहनेछ भन्ने बारेमा आज करियर टक विथ सृजना थाम्राकारको सेसनमा लाइभ जानेछ भने आजको यस वेबिनार सेसनमा पनि आज कुराकानी गर्नुहुनेछ। हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ मिस मन्जिला अधिकारी who has done BSc and MSc in microbiology and still she is also studying as a PhD candidate in microbiology at Guangzhou University of Science and Technology, that is at HOST and of Wuhan, China. So आज हामी कुराकानी गर्नेछौँ मन्जिला अधिकारी म्यामसँग। मन्जिला अधिकारी म्याम मसँगै हुनुहुन्छ। नमस्ते म्याम। Namaste. Thank you for warm welcome. How are you, ma'am? I'm good. How are you? Yeah, I'm fine. ओके मन्जिला म्याम धेरै व्यस्तताका बावजुद आज हामीसँग उपस्थित हुनुहुन्छ मन्जिला म्याम एन्ड एब्सोल्युटली उहाँको एकदम स्माइलबाटै हामी थाहा पाउन सक्छौँ कि हाउ एक्साइटेड सी इज टु सेयर अबाउट हर एक्सपिरियन्स रिगार्डिङ माइक्रोबायोलोजी र हामी त झन् एक्साइटेड छौँ उहाँको माइक्रोबायोलोजीको जर्नीदेखि लिएर सबै कुराहरू जान्नको लागि वी आर रियली एक्साइटेड। सो लेट्स स्टार्ट विथ द प्रेजेन्टेसन रिगार्डिङ द माइक्रोबायोलोजी। मन्जिला म्याम द फ्लोर इज योर्स। Thank you. Let me start. अफ कोर्स यदि तपाईँहरूलाई कुनै पनि क्वेसन छ भने तपाईँहरूले क्वेसन चाहिँ सोध्न सक्नुहुनेछ, हाम्रो लाइभ सेसनमा सोध्न सक्नुहुनेछ र त्यो क्वेसनलाई चाहिँ म मन्जिला म्यामसँग फरवर्ड गर्ने कोसिस गर्दैछु। सो प्लिज यु क्यान आस्क योर क्वेसन्स। Hello everyone. It's me, Manjila Adhikari, PhD candidate, Huazhong University of Science and Technology. Today, I'm going to introduce about microbiology as an interdisciplinary field. First, let's move to simple introduction of microbiology. What is microbiology? Microbiology, like simply bhasama भन्नु पर्दा, microbiology is a study of microorganism. Then what are microorganisms? Microscopic organism which may exist in its single cell form or a colony of cells are microorganisms. So they are bacteria, algae, fungi, protists, viruses. Microorganism र microbiology को simple introduction पछि म microbiology को history तर्फ जाँदैछु। यो माइक्रोबायोलोजीको फर्स्ट माइक्रोअर्गानिजम अब्जर्भ गर्ने चाहिँ 16th सेन्चुरीमा एन्टोनी भेन ल्युइनविकले चाहिँ फर्स्ट टाइम अब्जर्भ गरेका थिए। तर उनले चाहिँ त्यो अब्जर्भ गरेको चाहिँ त्यतिखेर रिकग्नाइज भएको थिएन। यसको पछाडि एउटा स्टोरी छ। ऊ चाहिँ उसको टेक्सटाइल बिजनेस थियो, त्यसको लागि उसले राम्रो क्वालिटीको कटन चाहिँ छान्नुपर्ने हुन्थ्यो। त्यसको लागि उसले आफैले एउटा लेन्स बनाएको थियो अनि त्यो लेन्सले चाहिँ कटनको क्वालिटी चेक गर्दा गर्दै उसलाई मिल्क, सिवेजहरू अनि अरू पनि चेक गर्न मन लाग्यो। त्यसपछि उसले माइक्रो अर्गानिजम अब्जर्भ गर्यो अनि उसलाई त्यो फाइन्डिङ इन्ट्रेस्टिङ लाग्यो। उसले रोयल सोसाइटीलाई पनि यो फाइन्डिङ लेटर लेखेर पठाएको थियो, तर त्यतिखेर त्यति रिकग्नाइज भएन। पछि चाहिँ जब माइक्रोबायोलोजी फिल्ड स्ट्याब्लिस भयो अनि उसको लेटरको थ्रुबाट चाहिँ हामीलाई के थाहा भयो भने 16th सेन्चुरीमै एन्टोनी भेन ल्युइनविकले चाहिँ माइक्रो अर्गानिजम अब्जर्भ गरेका रहेछन् भनेर थाहा भयो। त्यसपछि 18th सेन्चुरीमा चाहिँ लुई पास्चर, सायद यो हाम्रो स्टडीको कोर्स बुकमा पनि उनको बारेमा पढेको छौँ होला। उनलाई चाहिँ फादर अफ माइक्रोबायोलोजी पनि भनिन्छ। उनले जर्म थ्योरी अफ डिजिज दिए। त्यसपछि रेबिज भ्याक्सिन्स पनि उनले नै बनाएका थिए, फर्स्ट रेबिज भ्याक्सिन।
जर्म थ्योरी अफ डिजिजले चाहिँ के भन्छ भने जहाँ डिजिज हुन्छ त्यहाँ जर्म हुन्छ। जर्ममा चाहिँ माइक्रो अर्गानिजम्सहरू इन्क्लुडेड हुन्छन्। त्यसपछि उनको त्यो फाइन्डिङसँगै माइक्रोबायोलोजीको चाहिँ एउटा फिल्ड स्टार्ट भयो। अब माइक्रोबायोलोजी फिल्डकै फादर चाहिँ कुन ब्याकग्राउन्डबाट थियो होला जस्तो लाग्ला। उनी चाहिँ फिजिक्स र केमिस्ट्री, उनीसँग फिजिक्सको पनि डिग्री थियो, त्यसमाथि केमिस्ट्रीको पनि थियो। उनले चाहिँ मेन फर्मेन्टेसनमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ जर्म थ्योरी अफ डिजिज पत्ता लगाएका हुन्। त्यसै गरी माइक्रोबायोलोजीको फिल्डमा अर्को नाम आउँछ रोबर्ट कोच। उनले चाहिँ ट्युबरक्लोसिसको बारेमा चाहिँ रिसर्च गरेर टिबीको कजेटिभ एजेन्ट जुन चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस हो, उनले त्यो चाहिँ आइसोलेट गरे र त्यो ब्याक्टेरियाले चाहिँ ट्युबरकुलोसिस कज गराउँछ भनेर उनले पत्ता लगाए। उनको यो फाइन्डिङको लागि चाहिँ 1905मा नोबेल प्राइज इन फिजियोलोजी एन्ड मेडिसिनको अवार्ड पनि दिएको थियो। र नोबेल प्राइज चाहिँ फर्स्ट स्टार्ट भएको भनेको 1901बाट हो। त्यसपछि त्योभन्दा अगाडिको रिसर्चहरूलाई चाहिँ रिकगनाइज त भयो, तर त्यतिखेर त्यो प्राइज दिने सिस्टम थिएन। रोबर्ट कोचले चाहिँ 1905को नोबेल प्राइज पनि पाएका थिए। त्यसै गरी हामीलाई यो सर एलेक्जेन्डर फ्लेमिङ, उहाँको नाम त पक्कै सबैले सुनेका छौँ होला। उहाँ चाहिँ पेनिसिलिनको डिस्कभरी गर्ने टिमको उहाँले चाहिँ फर्स्ट अब्जर्भ गर्नुभएको हो। पछि ड्रगकै रूपमा चाहिँ एउटा एन्टिबायोटिकै रूपमा इस्टाब्लिस गराउनको लागि चाहिँ उहाँको टिम थियो। तीमध्ये 3 जनाले चाहिँ उहाँसँगै नोबेल प्राइज 1945मा सेयर गर्नुभएको थियो। पेनिसिलिन चाहिँ एक्सिडेन्टल डिस्कभरी भनेर चिनिन्छ र पेनिसिलिन चाहिँ सायद मेडिसिनको फिल्डमा एउटा रिभोल्युसनरी डिस्कभरी थियो। त्यो पेनिसिलिनको डिस्कभरीसँगै एन्टिबायोटिक र यो डिजिज ट्रिटमेन्टको वे नै चेन्ज भयो। र उनी पनि माइक्रोबायोलोजी ब्याकग्राउन्डकै थिए। पेनिसिलिन चाहिँ पेनिसिलिन नोटाटम भन्ने एउटा मोडले चाहिँ सेक्रेट गर्छ। त्यसले चाहिँ ब्याक्टेरिया, बायोटिक्स मिन्स लाइफसँग रिलेटेड ब्याक्टेरिया, मेन चाहिँ ब्याक्टेरियालाई चाहिँ यसले मार्ने काम गर्छ। त्यसपछि अब म माइक्रोबायोलोजीमा चाहिँ एकाडेमिक पोजिसन्सहरू के छन्, कसरी चाहिँ माइक्रोबायोलोजी फिल्डमा रिसर्च गरिन्छ, एकाडेमिक पोजिसन्सहरू के छन् भनेर इन्ट्रोड्युस गराउँदैछु। हाइएस्ट डिग्री भनेको जुनसुकै फिल्डमा पनि हाइएस्ट डिग्री भनेको पिएचडी हुन्छ। त्यसपछि हाइएस्ट एकाडेमिक पोजिसन चाहिँ प्रोफेसर। अब माइक्रोबायोलोजीकै केसमा भन्नुपर्दा फर्स्टमा हाई स्कुल, हजुरले त्यसमा बायोलोजी चाहिँ मेन स्ट्रिम लिएर पढ्नु पर्यो। त्यसपछि इन्ट्रान्स एक्जाम कन्डक्ट भइरहेको हुन्छ बिएससीको लागि। तपाईँले त्यसमा एपियर भएर बिएससी माइक्रोबायोलोजी 4 इयर्स कोर्स गर्नुहुन्छ। त्यसपछि 4 इयर्स कोर्स पछि तपाईँले एमएससीको लागि फेरि इन्ट्रान्स दिनुपर्ने हुन्छ। त्यो इन्ट्रान्स एक्जाम क्रस गरिसक्नु भएपछि चाहिँ एमएससी गर्नुहुन्छ। एमएससीको चाहिँ हेरी हुन्छ। अब नेपालको कन्टेक्स्टमा 2 इयर्स छ, कतै 3 इयर्सको पनि हुन्छ। त्यो एमएससीको कोर्स एमएससी चाहिँ सकेपछि तपाईँको पिएचडीको सुरु हुन्छ। पिएचडीको लागि चाहिँ तपाईँले बिएससी र एमएससीमा चाहिँ कुन फिल्डमा चाहिँ रिसर्च गर्नुभएको छ, त्यसपछि तपाईँले प्रपोजल के रेडी गर्नुहुन्छ। तपाईँको पिएचडीको लागि तपाईँको रिसर्च प्रपोजल प्लानिङ हुनुपर्छ, अनि त्योको आधारमा तपाईँलाई पिएचडीमा एडमिसन दिइन्छ। त्यसपछि पिएचडी पछि पनि हजुरले चाहिँ पोस्ट डक भनेर हायर लेभलको काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ यो चाहिँ एकाडेमिक डिग्री चाहिँ भएन, तर यो चाहिँ एकाडेमिक पोजिसन्स भयो। यसपछि चाहिँ तपाईँहरूको चाहिँ एकाडेमिक पोजिसन्समा एज अ एसिस्टेन्ट प्रोफेसर यो भइसकेपछि तपाईँहरू निश्चित एउटा इन्स्टिट्युसनहरू, युनिभर्सिटीहरू, रिसर्च सेन्टरहरूसँग चाहिँ आबद्ध हुनुहुन्छ। त्यसपछि एसिस्टेन्ट प्रोफेसर पछि एसोसिएट प्रोफेसर र फाइनली प्रोफेसर बन्नलाई सजिलो रहेनछ भन्ने कुरो यहाँबाट पनि प्रुभ हुन्छ। त्यसपछि कोर्स कन्टेन्टमा जाउँ। कोर्स कन्टेन्टमा हेर्दाखेरि चाहिँ बिएससी माइक्रोबायोलोजीमा चाहिँ फर्स्ट इयरको कोर्समा चाहिँ जनरल माइक्रोबायोलोजीको बारेमा इन्फर्मेसन दिइन्छ। त्यसमा साथसाथै केमिस्ट्री अनि बोटनी अर जुलोजी तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ। त्यो पनि गइरहेको हुन्छ। यो केमिस्ट्री, बोटनी, जुलोजी पनि किन पढिरहनु परेको होला जस्तो लाग्ला, तर यसको इम्पोर्टेन्ट तपाईँहरूले बुझ्नुहुन्छ। त्यही भएर मैले चाहिँ माइक्रोबायोलोजी इन्टरडिसिप्लिनरी फिल्ड भनेको। जस्तै तपाईँ यो मटेरियल साइन्ससँग रिलेटेड तपाईँ केही बायोमटेरियलहरू बनाउन चाहनुहुन्छ भने तपाईँले केमिस्ट्रीको नलेज एकदमै जरुरी हुन्छ।
त्यसपछि सेकेन्ड इयरमा बायोकेमिस्ट्री एन्ड माइक्रोबियल बायोटेक्नोलोजी केमिस्ट्री हामी कन्टिन्यू गरि नै रहन्छौँ। त्यसपछि बोटनी एन्ड जुलोजीको एउटा हजुरलाई जुन प्रिफर लाग्छ त्यो एउटा लिएर त्यो कन्टिन्यू गर्छौँ। त्यसपछि एप्लाइड स्ट्याटिस्टिक्स भन्ने आउँछ। यो चाहिँ डाटा एनालाइसिसको लागि तपाईँहरूलाई डिफ्रेन्ट टेस्टहरू कसरी गर्ने भनेर यसमा दिएको हुन्छ। त्यसपछि थर्ड इयरमा मोलिकुलर एन्ड सेल बायोलोजीको कुरा आउँछ। फार्मास्युटिकल माइक्रोबायोलोजी एन्ड क्वालिटी म्यानेजमेन्ट बायो इन्फर्मेटिक्स रिसर्च मेथोडोलोजी। यो रिसर्च मेथोडोलोजी चाहिँ हामीले रिसर्च कसरी गर्ने, रिसर्चमा चाहिँ फर्स्ट स्टार्टिङ हाइपोथेसिस कसरी सेट गर्ने, तपाईँले रिसर्चलाई कसरी इभ्यालुएट गर्ने, ती बारेमा इन्फर्मेसनहरू दिएको हुन्छ। त्यसपछि फोर्थ इयरमा मेडिकल एन्ड पब्लिक हेल्थ माइक्रोबायोलोजी, एग्रिकल्चरल एन्ड फुड माइक्रोबायोलोजी, मेथड्स इन माइक्रोबायोलोजी, प्रोजेक्ट राइटिङ एन्ड प्रेजेन्टेसन्स, बायो इन्स्ट्रुमेन्टेसन्स। यसमा चाहिँ प्रोजेक्ट राइटिङ एन्ड प्रेजेन्टेसन चाहिँ तपाईँको लागि एकदमै भ्यालुएबल छ। यसले चाहिँ तपाईँहरूलाई पछि चाहिँ रिसर्च डिजाइनमा चाहिँ प्रोजेक्टहरू कसरी लेख्ने, प्रेजेन्टेसन कसरी रेडी गर्ने, त्यसको लागि एकदमै हेल्पफुल हुन्छ यो रिसर्च राइटिङ एन्ड प्रेजेन्टेसनको। यो टोटल 1 2 3 4 इयर्स गरेर चाहिँ हजुरको यसको मार्क्स चाहिँ 2000 मार्क्सको हुन्छ बिएससी 4 इयर माइक्रोबायोलोजीको। तपाईँहरूले यहाँ कोर्स कन्टेन्ट देखेर तपाईँहरूले अलिकति गेस पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ बिएससी भनेको चाहिँ माइक्रोबायोलोजीमा जस्ट इन्टर गर्दैछौँ। जनरलबाट बायोकेमिस्ट्री हुँदै डिपर लेभलमा मोलिकुलर सेल बायोलोजी अथवा एग्रिकल्चर मेडिकल यो बायोलोजीको माइक्रोबायोलोजीले एड्रेस गर्ने डिफ्रेन्ट फिल्डहरूको बारेमा सर्फेसली नलेज बिएससीमा लिन्छौँ। त्यसपछि एमएससीमा जाउँ। एमएससीमा सेमेस्टर सिस्टम छ। फर्स्ट सेमेस्टरमा चाहिँ एडभान्स इन माइक्रोबायोलोजी भन्ने सब्जेक्ट छ। थोरै डिपर लेभलमा माइक्रोबायोलोजी एज अ जनरल टर्ममै गइरहेको हुन्छौँ। त्यसपछि इम्युनोलोजी पनि टच गरिरहेको हुन्छौँ। माइक्रोबायोलोजी इम्युनोलोजी सब्जेक्टहरू इन्टर रिलेटेड छन्। माइक्रोबियल जेनेटिक्स एन्ड मोलिकुलर बायोलोजी पढ्ने भयौँ। बायोकेमिस्ट्री एन्ड बायोटेक्नोलोजी त्यो पनि माइक्रोबायोलोजीमै इन्क्लुड भइरहेको छ। त्यसपछि पब्लिक हेल्थ माइक्रोबायोलोजी तपाईँले सेकेन्ड सेमेस्टरमा गइसकेपछि चाहिँ अब एउटा स्पेसिफिक फिल्ड चुज गर्नुपर्ने भयो। पब्लिक हेल्थ माइक्रोबायोलोजी, मेडिकल माइक्रोबायोलोजी, फुड एन्ड इन्डस्ट्रियल माइक्रोबायोलोजी, एग्रिकल्चर माइक्रोबायोलोजी भनेपछि माइक्रोबायोलोजीले कभर धेरै एरिया गर्दो रहेछ भनेर यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। अब पब्लिक हेल्थमा इन्टर गर्नुभयो भने इपिडेमियोलोजी, इमर्जिङ इन्फेक्टियस डिजिज यस्तै यस्तै पब्लिक हेल्थसँग रिलेटेड टर्महरू पढ्नुपर्ने भयो। मेडिकलमा जानुभयो भने ब्याक्टेरियोलोजी, भाइरोलोजी, प्यारासाइटोलोजी, माइकोलोजी, मेडिकल रिलेटेड ब्याक्टेरिया माइक्रो अर्गानिजम्सको बारेमा पढ्नुपर्ने भयो। अब फुड एन्ड इन्डस्ट्रियलतिर जानुभयो भने क्वालिटी म्यानेजमेन्टको कुराहरू, फुड साइन्स न्युट्रिसनसँग रिलेटेड सब्जेक्टहरूको बारेमा पढ्नुहुने भयो। एग्रिकल्चरमा जानुभयो भने माइक्रोबियल मेटाबोलिजम इन सोइलमा भएको अर्गानिजमहरूको बारेमा पनि पढ्नुपर्ने भयो। सोइल फर्टिलाइजर्स, बायो फर्टिलाइजर्सको पनि कुरा आयो। एग्रिकल्चर बायोटेक्नोलोजी यीहरू एग्रिकल्चरले कभर गर्ने भयो। र यसमा सबैमा कमन चाहिँ के छ भने रिसर्च मेथड्स एन्ड बायो स्ट्याटिस्टिक्स। यसको बारेमा नर्मल जनरल इन्फर्मेसन ब्याचलर्स लेभलमा पनि केही हदसम्म दिएको हुन्छ, तर मास्टर्समा चाहिँ अझ डिपर लेभलमा रिसर्च मेथड्स र बायो स्ट्याटिक्सको बारेमा पढ्छौँ। यो चाहिँ हाम्रो रिसर्चको लागि टुल हुन्छ। त्यसपछि तपाईँहरूले 1 सेमेस्टर चाहिँ इन्टर्नसिप पनि गर्नुपर्ने हुन्छ रेस्पेक्टेड फिल्डमा। यदि पब्लिक हेल्थसँग छ भने फिल्डमा गएर हुन्छ अथवा हस्पिटलमा भएर, मेडिकलको हस्पिटलमा, फुडको फुड इन्डस्ट्रीहरूमा गएर, एग्रिकल्चर बेस्ड प्रोजेक्टहरूमा जता पोसिबल हुन्छ त्यहाँ गएर चाहिँ 6 मन्थको इन्टर्नसिप पनि गर्नुपर्ने हुन्छ एमएससीको केसमा चाहिँ। अब चाहिँ कलेजेस एन्ड युनिभर्सिटी। काठमाडौँमा धेरै कलेजहरू देखेँ। गोल्डन गेट, त्रिचन्द्र, मल्टिपल, यो चाहिँ बिएससीको लागि। जस्तै तपाईँहरूको कुनै कलेजमा बिएससीको प्रोग्राम हुनसक्छ, तर त्यो कलेजमा एमएससीको पनि नहुनसक्छ। तर कुनै कलेजमा चाहिँ बिएससीदेखि एमएससीसम्मको दुईटै प्रोग्राम भएको हुनसक्छ। गोल्डन गेट इन्टरनेसनल कलेज, यसमा भएको नेम बाहेक अरू युनिभर्सिटीले पनि अरू कलेजले पनि यो बिएससीको प्रोग्राम दिएको जस्तो लाग्छ। किनभने मैले अस्ति हेर्दाखेरि डिएभी इन्टरनेसनल कलेजको पनि एडभर्टाइज देखिरहेको थिएँ मैले। सायद त्यो कलेजमा पनि छ, तर त्यो नेम चाहिँ यहाँ इन्क्लुड रहेनछ। गोल्डन गेट इन्टरनेसनल कलेज, त्रिचन्द्र मल्टिपल क्याम्पस, अमृत साइन्स क्याम्पस, सेन्ट जेभियर्स कलेज,
सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी यी सबै काठमाडौँ भ्यालीको भयो। त्यसपछि भ्याली बाहिर कास्कीमा पोखरामा चाहिँ पृथ्वीनारायण मल्टिपल क्याम्पस, चितवनमा बालकुमारी कलेज वीरेन्द्र मल्टिपल क्याम्पसमा, त्यसै गरी धरानमा सुनसरी टेक्निकल कलेजमा, कञ्चनपुरमा सिद्धनाथ साइन्स क्याम्पसमा यी कलेजहरूमा चाहिँ बिएससी माइक्रोबायोलोजीको कोर्सहरू पढाइन्छ। त्यसै गरी एमएससी माइक्रोबायोलोजीको लागि चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघर यो काठमाडौँकै भयो, टियु इन्टरनेसनल साइन्स एन्ड टेक्नोलोजी, कान्तिपुर कलेज अफ मेडिकल साइन्सेस, गोल्डन गेट इन्टरनेसनल कलेज, नेसनल कलेज त्रिचन्द्र क्याम्पस, सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी, सिगन इन्टरनेसनल कलेज अफ साइन्स एन्ड टेक्नोलोजी यी सबै काठमाडौँ भ्यालीभित्र भएका कलेजहरू हुन्। त्यसै गरी सुनसरीमा 2 ठाउँमा धरान सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी र सुनसरी टेक्निकल कलेज गरी 2 ठाउँमा हुँदो रहेछ। त्यसै गरी पोखरामा चाहिँ रिजनल कलेज अफ हेल्थ साइन्स एन्ड टेक्नोलोजीमा पनि एमएससी माइक्रोबायोलोजीको पढाइ हुन्छ। त्यसै गरी पिएचडी प्रोग्रामको लागि चाहिँ बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेसमा चाहिँ मेडिकल माइक्रोबायोलोजीको लागि पिएचडी प्रोग्राम पनि रहेछ। सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीमा चाहिँ 5 जनाले अलरेडी पिएचडी डिग्री अवार्ड भएर गइसक्नु भएको छ। 12 जना स्टिल पिएचडी गर्दै हुनुहुन्छ भनेपछि सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीमा पनि पिएचडीको लागि हामीले पिएचडी कन्टिन्यू गर्न चाह्यौँ भने सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी पनि जोइन गर्न सक्छौँ। त्यसपछि फी कन्टेन्टको कुरा गरौँ। फी स्ट्रक्चर्स चाहिँ बिएससी माइक्रोबायोलोजीको लागि 24,000 to 30,000 यो गभर्मेन्ट कलेज भनेर भने अझ मैले यसो डिपली एनालाइसिस गर्दाखेरि यदि फुल्ली गभर्मेन्ट छ भने फुल्ली गभर्मेन्ट भनेपछि त्रिचन्द्र अमृत साइन्स क्याम्पसहरू यी क्याम्पसहरू फुल्ली गभर्मेन्ट हुन्। त्यो कलेजमा चाहिँ यो फी स्ट्रक्चर सायद 24,000 to 30,000ले चाहिँ 4 इयर नै कभर गर्न सक्ला जस्तो लाग्यो मैले यसो रिसर्च गर्दाखेरि। जस्तै पार्सियल गभर्मेन्ट चाहिँ चितवनको वीरेन्द्र मल्टिपल क्याम्पस चाहिँ पार्सियली गभर्मेन्ट थियो, त्यसमा चाहिँ 24,000 to 30,000 पर इयर चाहिँ पढ्न जान्छ। त्यसैले यो चाहिँ फी स्ट्रक्चर चाहिँ इन्स्टिट्युसन अनुसार डिफ्रेन्ट हुने भयो। यदि तपाईँले प्राइभेट कलेज जोइन गर्नुभयो भने 24 to 30 भन्दा पनि थोरै कस्टी हुनसक्छ। त्यसै एमएससी माइक्रोबायोलोजीको लागि 120,000 1,20,000 पर इयरको चाहिँ कोर्स यो चाहिँ एप्रोक्सिमेट हो, दिस इज नट अ फाइनल फिगर, एप्रोक्सिमेट यो पढ्न सक्छ। अनि त्यसै गरी पिएचडीको लागि हेर्ने हो भने यो चाहिँ नेपालको केसमा चाहिँ पेइङमा नै रहेछ। जस्तै अघि मैले दिएको सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीको पिएचडी चाहिँ त्यो चाहिँ त्यो चाहिँ आफैले पे नै गर्नुपर्ने थियो र त्यसमा चाहिँ यदि तपाईँ त्यही सेन्ट्रल डिपार्टमेन्टकै कोही हुनुहुन्छ जस्तै स्टुडेन्ट स्टाफ छ भने चाहिँ त्यसमा विशेष डिस्काउन्ट पनि भनेर लेखिएको थियो। अनि पार्सियल अर फुल स्कलरसिप पिएचडी चाहिँ स्पेसल्ली चाहिँ स्कलरसिपमै भइरहेको हुन्छ र फ्यु केसेस इन पेइङ र पे गरेर पढ्ने चाहिँ मैले सायद कमै देखिरहेको छु रिसर्चको फिल्डमा चाहिँ। मैले चाहिँ चाइनामा पनि स्टडी गरेको हुनाले यो चाहिँ मैले मेरै कलेजको वेबसाइटमा भेटेको बिएससीको लागि चाहिँ 4,50,000 पर इयर जति पढ्न जाँदो रहेछ भनेपछि तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ नेपाल र बाहिरको स्टडी कति डिफ्रेन्स छ। हामी नेपालमा चाहिँ बिएससी अथवा फिजिक्स केमेस्ट्री बायोलोजी माइक्रोबायोलोजी जे नै जोइन गरे पनि त्यति धेरै कस्टी छैन। 20,000 to 30,000 भनेको सायद त्यति धेरै होइन। हामीले यति सस्तोमा पढ्न पाइरहेको हुन्छौँ त्यो पनि त्यसलाई त्यति धेरै भ्यालु दिइरहेको हुँदैनौँ। त्यसै एमएससीको कुरा गर्ने हो भने बाहिर हेर्दा यो पनि एप्रोक्सिमेटै हो। यो मैले अब 15 आरएमबीलाई चाहिँ 15 को मानेर गरेको, यो फ्लक्चुएट भइरहेको हुन्छ। एमएससीको केसमा 5,70,000 पर इयर, पिएचडीको केसमा 7,50,000 पर इयर भनेपछि अब्रोड स्टडी पेइङमै जानु भनेको यो सायद अलि कस्टी नै छ। मैले चाहिँ अब स्कोप के छ माइक्रोबायोलोजीको बारेमा भनेर एकदमै रेज भइरहेको क्वेसन छ, किनभने माइक्रोबायोलोजीसँग रिलेटेड डिफ्रेन्ट फिल्डहरूमा लिएर प्रोटेस्ट पनि भइरहेको थियो। त्यसैले मैले चाहिँ एक्जाम्पल दिन चाहेँ। रिसर्च ब्याकग्राउन्ड मैले चाहिँ हायर स्टडीसँग रिलेटेड जो साइन्स मेन स्ट्रिमसम्म
स्ट्रिम चुज गरेर पढ्नुहुन्छ उहाँको मैले फ्युचर देखेको र करियर देखेको भनेको रिसर्चमा नै हो। र रिसर्च ब्याकग्राउन्डमा हेर्दाखेरि चाहिँ उहाँ प्रोफेसर याङ क्वाङ उहाँ चाहिँ हुवाजोङ युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। उहाँ मेरो पनि प्रोफेसर हुनुहुन्छ र एज अ प्रोफेसर पनि हामीले कन्टिन्यू गर्न सक्ने भयो। त्यसै गरी उहाँ चाहिँ ए वेइल्याङ बेजिङ ट्रिचङ बायोमेडिकल टेक्नोलोजीको चाहिँ सिइओ हुनुहुन्छ। उहाँ पनि रिसर्च ब्याकग्राउन्डकै हुनुहुन्थ्यो। आफ्टर मास्टर्स चाहिँ उहाँले कम्पनीमा बायोमेडिकल फिल्डसँग रिलेटेड कम्पनीमा नै इन्भेस्ट गर्नुभयो र अहिले उहाँको सिइओ हुनुहुन्छ। त्यसै गरी चोङ छुन्यान उहाँ चाहिँ इन्टरनेसनल्ली फेमस हुनुहुन्छ। उहाँको कम्पनीसँग रिलेटेड एउटा इन्ट्रेस्टिङ कहानी छ। उहाँ चाहिँ प्योर माइक्रोबायोलोजी फिल्डको नै हुनुहुन्छ। जस्तै उहाँको स्टडीकै दौरानमा चाहिँ उहाँले एउटा स्ट्रेन पत्ता लगाउनु भयो, एसिटोब्याक्टर जाइलिनमको स्ट्रेन। जस्तै एसिटोब्याक्टर जाइलिनमले चाहिँ सेलुलोज प्रड्युस गर्छ। हामीले उसलाई ग्लुकोज दियौँ भने उसले प्योर फर्मको सेलुलोज, त्यो चाहिँ प्लान्ट सेलुलोज भन्दा एकदमै प्योर फर्मको सेलुलोज हुन्छ। र जुन सेलुलोज चाहिँ हामीले बायोमटेरियलदेखि लिएर चाहिँ फुडहरूमा समेत युज गर्न सक्छौँ। उहाँले पत्ता लगाउनु भएको त्यो न्यू स्ट्रेनकोबाट चाहिँ त्यसलाई पेटेन्ट गर्नुभयो। पेटेन्ट भनेको चाहिँ त्यो चाहिँ यो फाइन्डिङ चाहिँ पर्टिकुलर पर्सनको मात्रै हो है भनेर चाहिँ त्यो एउटा सर्टिफिकेट टाइपको हुन्छ। त्यो पेटेन्ट भइसकेपछि चाहिँ उहाँले इन्डस्ट्री त्यही स्ट्रेनको सेलुलोज प्रड्युसिङ अर्गानिजम युज गरेर चाहिँ उहाँले सेलुलोज प्रड्युस गर्न थाल्नुभयो। त्यो अब ल्याबदेखि लिएर इन्डस्ट्रीहरूमा पनि सप्लाई गर्न मिल्ने भयो। त्यसपछि हाइनान इएको फुड भन्ने कम्पनी छ, त्यसले चाहिँ योगर्ट, मिल्क प्रोडक्टहरू, फ्रुट जुसहरू त्यसमा चाहिँ सेलुलोज युज गरेर बनाउँछ। त्यो सेलुलोज र अल्जिनेटहरू भनेको चाहिँ हामीले फुडहरू, आइसक्रिमहरू खाँदाखेरि जेली टाइपको सब्सटेन्स भेट्छौँ, त्यो चाहिँ सायद सेलुलोज अथवा अल्जिनेट त्यसैको कुनै फर्म हुनसक्छ। र उहाँले त्यसरी स्टार्ट गर्नुभएको इन्डस्ट्री चाहिँ अहिले एकदमै वर्ल्ड फेमस छ। सायद उहाँहरूको प्रफिट नै मिलियन बिलियनको रेन्जमा छ। र अर्को हुनुहुन्छ डाक्टर श्री, उहाँ चाहिँ मेरो ग्रुप लिडर पनि हुनुहुन्छ। उहाँले मलाई अहिले पिएचडीमा गाइड गर्दै हुनुहुन्छ। उहाँ चाहिँ प्रोफेसर याङको चाहिँ ब्याचलर्सदेखिकै स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँले ब्याचलर्समा पनि त्यहीँ गर्नुभयो अनि त्यसपछि ब्याचलर्स पछि डिरेक्टली पिएचडी 5 इयर्सको कोर्स जोइन गर्नुभयो जुन चाहिँ माइक्रोबायोलोजीमा थियो। त्यसपछि पिएचडी पछि पोस्टडकको कोर्स गर्नुभयो। पोस्टडक चाहिँ बायोमेडिकल इन्जिनियरिङमा। त्यसपछि पोस्टडक पछि त्यहीँ एसिस्टेन्ट प्रोफेसरको लागि एप्लाई गर्नुभयो र अहिले एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। र एसिस्टेन्ट पछि एसोसिएट हुँदै प्रोफेसरसम्मको यात्रा सायद उहाँले तय गर्नुहुन्छ। भनेपछि रिसर्च फिल्डमा भएर पनि हामीले रिसर्चलाई नै कन्टिन्यू गरेर रिसर्च ब्याकग्राउन्डमै रहेर पनि हामीले धेरै काम गर्न सक्छौँ भनेर बुझ्न सक्छौँ। अब नेपालकै केसमा हेर्ने हो भने चाहिँ यो रिसेन्टली आएको न्युज हो। 5 नेपाली महिला वैज्ञानिक हरेकले पाए $50,000 को प्रतिष्ठित फेलोसिप। $50,000 इज नट ए स्मल एमाउन्ट, इट्स ए ह्युज एमाउन्ट। र $50,000 चाहिँ यो रिसर्चको लागि चाहिँ उहाँलाई युनेस्कोले दिएको यो एमाउन्ट हो। उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ उहाँले एमएससी इन्भाइरोमेन्टल माइक्रोबायोलोजी चाहिँ त्रिभुवन युनिभर्सिटीबाट नै कम्प्लिट गर्नुभएको हो। त्यसपछि उहाँ पिएचडीको लागि चाइना एकाडेमी अफ साइन्सेस चाइना नै जानुभयो अनि अहिले चाहिँ उहाँ नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टमा इङ्गेज हुनुहुन्छ। उहाँले 2019मा पाउनुभएको थियो। त्यसै गरी यहाँ अरू पनि हुनुहुन्छ, तर मैले टिस्टा म्यामलाई को चाहिँ थोरै ब्याकग्राउन्ड थाहा भएर चाहिँ उहाँको बारेमा चाहिँ यहाँ प्रेजेन्ट गरेँ। त्यसै गरी अर्को हेर्ने हो भने डाक्टर हेरम्ब बहादुर राज भण्डारी, उहाँ पनि नेपाल डेरी प्राइभेट लिमिटेडको चाहिँ चेयरपर्सन हुनुहुन्छ, एक्जिक्युटिभ चेयरम्यान। उहाँको पनि ब्याकग्राउन्ड हेर्ने हो भने हि रिसिभ्ड एमएस एन्ड पिएचडी इन डेरी साइन्स फ्रम युनिभर्सिटी अफ फिलिपिन्स। उहाँले पनि डेरी साइन्समा पिएचडी फिलिपिन्सबाट गर्नुभएको हो। र डेरी साइन्स भनेपछि यदि तपाईँ माइक्रोबायोलोजी स्ट्रिमबाट फुड माइक्रोबायोलोजीको सेक्टरमा जानुभयो र तपाईँले पिएचडी चाहिँ कुनै वेमा गर्नुभयो भने तपाईँले डेरीसँग रिलेटेड प्रडक्टहरूमा कम्पनीहरूमा पनि काम पाउनुहुने भयो।
र यदि तपाईँसँग क्यापेबिलिटी, तपाईँसँग राम्रो ग्रुप वर्क, तपाईँलाई मनीले पनि फेभर गर्छ भने तपाईँ एउटा इन्टरप्रेनरको वेमा जान सक्नुहुने भयो, बिजनेसकै लाइनमा पनि जान सक्नुहुने भयो। त्यसपछि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ नास्ट, नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी। यसमा चाहिँ अब यहाँ देखिरहेको हुन्छौँ भ्याकेन्सी बेला बेलामा एनाउन्स हुँदो रहेछ, रिसर्च एसिस्टेन्टको लागि, एसिस्टेन्ट रिसर्च फेलोसिपको लागि, रिसर्च फेलोसिपको लागि, र त्यसमा तपाईँहरूले डिफ्रेन्ट सब्जेक्ट देख्नुहुन्छ। केमिस्ट्री छ, इन्जिनियरिङ छ, इन्भाइरोमेन्ट छ, माइक्रोबायोलोजी पनि छ यसमा। अब यो तीनटा चाहिँ डिफ्रेन्ट सायद यो रेस्पोन्सिबिलिटीको आधारमा डिफ्रेन्ट पोजिसन्स होला। रिसर्च फेलोसिपको लागि चाहिँ यहाँ चाहिँ त्यो जति आवेदन आयो त्यसमा चाहिँ उनीहरूले खोजेको पाएन भनेर लेखिएको छ। यस्तो यस्तो अवसरहरू आइरहेको हुन्छ। त्यसै गरी अब तपाईँले स्कलरसिपको लागि म चाहिँ यसरी नै नेपाल सरकारले नै स्कलरसिपको लागि कल गरेको एउटा नोटिस निकालेको थियो। त्यही नोटिस देखेर नै मैले एप्लाई गरेर मैले एमएससी गरेँ। एमएससी गरिसकेपछि अनि युनिभर्सिटी प्रोग्राममा फेरि उतैबाट एप्लाई गरेर चाहिँ पिएचडी जोइन गरेको। यदि तपाईँ बिएससी गरेर बस्नु भएको छ भने मास्टर्सको लागि पनि यस्तो नोटिसहरू आइरहेको हुन्छ। यो चाहिँ चाइनाको लागि मात्रै नभएर रसिया अरू कन्ट्रीको लागि पनि आइरहेको हुन्छ। चाइनाको चाहिँ फुल्ली फन्डेड स्कलरसिप हुन्छ। चाइनाको चाहिँ तपाईँहरूले एकोमोडेसनदेखि लिएर फी सबै कुरा उनीहरूले नै बिहोर्छ। यस्तो स्कलरसिप आइरहेको हुन्छ। त्यसको लागि तपाईँले फर्दर स्टडीको लागि एप्लाई गर्न सक्नुहुन्छ। र अर्को पनि मैले भ्याकेन्सीको नोटिस देखेको थिएँ। रिसर्च सेन्टर फर एप्लाइड साइन्स एन्ड टेक्नोलोजी रिकास्टले चाहिँ पोस्ट डक्टोरल फेलोज र साइन्टिफिक एसिस्टेन्टको लागि भनेको रहेछ। र त्यसमा पनि यहाँ हेर्दाखेरि लाइफ साइन्स रिसर्च एरिया अफ क्यान्डिडेट्स भनेर लाइफ एन्ड फार्मास्युटिकल साइन्सेस भनेर लेखेको छ यहाँ। तर यहाँ चाहिँ मन्थली स्टिपेन्ड चाहिँ 40,000 to 20,000, जस्तै यो पोस्ट डक फेलोसिपको लागि पनि 40,000 मात्रै भनेको चाहिँ यो बाहिरको तुलनामा एकदमै कम हो। बाहिर तपाईँलाई मोर देन आई थिङ्क 3 भन्दा तपाईँको हाई नै हुन्छ तपाईँलाई मन्थली दिने एलाउन्स चाहिँ। अब यहाँ हेर्दाखेरि चाहिँ 40,000 चाहिँ अलिक कम नै हो। त्यही भएर भनिरहेको हुन्छ नि बाहिर हेर्दा चाहिँ तपाईँको स्कोप छ, नेपालमा चाहिँ छैन। तर हामीले यसलाई चेन्ज गर्न सक्छौँ यदि हामी रिसर्च ओरिएन्टेड भयौँ भने। अब करियर मैले इक्जाम्पल सबै दिएर करियरको बारेमा कुन कुन फिल्ड टच गर्छ त मैले बताइ नै सकेँ। तर यसलाई समराइज गर्ने हो भने हामी चाहिँ बिएससी, एमएससी अथवा यो माइक्रोबायोलोजी लाइनमा आइसकेपछि चाहिँ हामीले कुन कुन एरियामा काम गर्न सक्छौँ। हामी हस्पिटल ल्याबोरेटरिजमा काम गर्न सक्छौँ, फार्मास्युटिकल म्यानुफ्याक्चरर्समा काम गर्न सक्छौँ, इन्जाइम प्रोड्युसिङ इन्डस्ट्रिजहरूमा काम गर्न सक्छौँ, पब्लिक हेल्थ प्रोजेक्टमा जान सक्छौँ, हेल्थ डिपार्टमेन्टमा जान सक्छौँ, फरेन्सिक ल्याबोरेटरिजहरूमा। यो फरेन्सिक ल्याबोरेटरिजले चाहिँ के कभर गर्छ भने तपाईँको बायोटेरोरिजम भन्ने हुन्छ। जस्तै कोभिड-19 केसलाई चाहिँ यो ल्याबमा प्रड्युस भएको यताउति भनेर आइरहेको थियो। अब त्यो हो कि होइन भनेर चेक गर्नलाई फरेन्सिक ल्याबोरेटरिज र पहिला यो वर्ल्ड वारको टाइममा चाहिँ यो बायोटेरोरिजम भन्ने एकदमै फेमस थियो त्यतिखेरको टाइममा। अब फर्दर इन्भेस्टिगेसन गर्नु पर्यो भने त्यो फरेन्सिक ल्याबोरेटरिजहरूमा माइक्रोबायोलोजिस्टहरूको काम हुने भयो। फुड एन्ड डेयरी इन्डस्ट्रिजहरूमा हुने भयो, डिस्टिलर्स एन्ड लिक्वर इन्डस्ट्रिजहरूमा, यो चाहिँ वाइन अल्कोहलसँग रिलेटेड खालको इन्डस्ट्रिजहरूमा पनि माइक्रोबायोलोजीको नलेज युज हुन्छ। त्यसै गरी वाटर प्लान्ट्सहरूमा वाटर प्लान्ट्समा चाहिँ वेस्ट वाटर ट्रिटमेन्टदेखि लिएर चाहिँ वाटर प्युरिफिकेसन सबैमा चाहिँ माइक्रोबायोलोजीकै नलेज काम लाग्ने भयो। बायो फर्टिलाइजर इन्डस्ट्रिजहरूमा, हायर स्टडिज एन्ड रिसर्चहरूमा सबैमा माइक्रोबायोलोजीले कभर गर्न सक्छ। यो चाहिँ इक्जाम्पल अघि मैले बेइजिङ चिचङ बायोमेडिकल टेक्नोलोजीको सिइओको बारेमा भनेको थिएँ। उहाँको कम्पनीमा चाहिँ ऊ चाहिँ ब्रिकार्ड हामीसँगै ल्याबमा उसले मास्टर्स गरेको र ऊ अहिले चाहिँ
रिसर्च एन्ड डेभलपमेन्ट इन्जिनियरको रूपमा चाहिँ यही कम्पनीमा उसले काम गर्दैछ। यो चाहिँ सिएमसी भनेको चाइना मेडिकल सिटी हाङचौमा छ। यो चाहिँ त्यसमा चाहिँ मेडिकल सिटीमा मेडिकल त र हस्पिटलको कुरा त आउने नै भयो, तर हस्पिटलको लागि चाहिने सम्पूर्ण प्रोडक्टहरू पनि उनीहरूले त्यही नै म्यानुफ्याक्चर गर्दो रहेछन्। त्यही भएर त्यो एउटा इन्डस्ट्रियल सिटी प्लस चाहिँ मेडिकल सिटीको रूपमा फेमस रहेछ। त्यो अब हाम्रो चितवन मेडिकल सिटीको कन्सेप्ट पनि आइरहेको छ। सायद यदि चितवनलाई पनि मेडिकल सिटी सँगसँगै मेडिकल इन्डस्ट्रीको रूपमा पनि सायद हामीले फर्दर प्लान गऱ्यौँ भने रिसर्चलाई नै कन्टिन्यू र मेन फोकसको साथ र बढी त्यसमा लगानी गऱ्यौँ भने सायद त्यो पनि देख्न सक्छौँ हामीले। यो चाहिँ हाम्रो रिसर्च टिम, यो चाहिँ म मेरो प्रोफेसरसँग ल्याबमा काम गर्दै गर्दाको फोटोहरू। म प्रेजेन्टेसनको लगभग लास्टतिर आइसकेँ। यो चाहिँ मैले यी इन्फर्मेसनहरू यी वेबसाइटहरूबाट चाहिँ लिएको हो। सायद तपाईँहरूलाई पनि अब नास्ट एमओई यी वेबसाइटहरू चेक गरिरहनु भयो भने तपाईँले अपर्च्युनिटीहरू स्कलरसिपहरू के छ देख्नु नै हुनेछ। र एट लास्ट एभ्री फिल्ड इज कनेक्टेड विथ इच अदर। सायद एउटा फिल्ड मात्रै म एकदमै कम्प्लिट हुँ भनेर पोसिबल छैन। एउटा फिल्डमा भएको मान्छेले अर्को फिल्डको नलेज पनि लिएकै राम्रो। एभ्री फिल्ड इज कनेक्टेड विथ इच अदर। तपाईँले ट्याग चाहिँ माइक्रोबायोलोजी केमिस्ट्री फिजिक्स भनेर देला, तर तपाईँलाई नलेज चाहिँ सबै फिल्डको चाहिन्छ नै। सो डिसिजन लिँदा फलो योर प्यासन। थ्याङ्क यू। Thank you so much Manjula ma'am, and really हजुरले जुन हजुरको एक्जाम्पलरी भन्नुभएको थियो त फर अस हैन, हाम्रो जुन माइक्रोबायोलोजीको स्टुडेन्ट्सहरू हुनुहुन्छ जति नेपालमा हुनुहुन्छ हामीहरू सबैको लागि यु आर द एक्जाम्पलरी पर्सन इन माइक्रोबायोलोजी फिल्ड, एन्ड वी आर सो ह्याप्पी सो प्राउड द्याट अहिले तपाईँ चाइनामा भएर पनि त्यहाँको कम्पिटिसनमा त्यहाँको टेक्नोलोजीको त्यो इन्भाइरोमेन्टमा पनि तपाईँले पिएचडी हासिल गर्नुभयो। पिएचडी हासिल गर्दै हुनुहुन्छ, इभन त्यहाँ मास्टर्स सकाएर पनि पिएचडीमा एप्लाई गरेर पनि युआर सेलेक्टेड देयर होइन। त्यो देख्दाखेरि चाहिँ माइक्रोबायोलोजीमा किन गर्न सकिँदैन त? गर्न सकिन्छ नि, हाम्रो अगाडि नै हुनुहुन्छ त, एकजना एक्जाम्पलर नै हुनुहुन्छ, हाम्रो अगाडि नै हुनुहुन्छ मन्जिला म्याम भन्ने जस्तो एकदम मनमा फिलिङ आउँछ होइन। सो इट्स नट द्याट माइक्रोबायोलोजी अब नेपालमा केही गर्न सकिन्न भन्ने खालको जतिजना पनि हुन्छ उहाँहरूको लागि सायद हजुरको यो प्रेजेन्टेसनबाट धेरैभन्दा धेरै उत्साह मिलेको छ भन्ने हामीले मानेका छौँ। एन्ड यस यु आर द पर्फेक्ट इक्जाम्पल फर अल द नेप्लिज स्टुडेन्ट हियर हु आर स्टडिङ द माइक्रोबायोलोजी। जसलाई अलिकति पनि मनमा दुःख लागेको छ मैले माइक्रोबायोलोजी पनि पढेँ होला भन्ने जस्तो लागेको छ भने उहाँले हजुरको यो एक्सपिरियन्सबाट धेरै कुराहरू सिक्नुहुनेछ भन्ने we are really so much thankful for your valuable presence here। र थोरै इन्टरेक्सन सेसनको समयमा चाहिँ हाम्रो यहाँ स्टुडेन्टहरूले सोध्नु भएको क्वेसन्सहरू पनि म यहाँ फरवर्ड गरिदिँदैछु हजुरको लागि। ओके मन्जिला म्याम। हजुर सुन्दैछु। ओके सो स्मृति थापा म्यामले, स्मृति थापाज्यूले लेख्नु भएको छ, आई एम अल्सो द माइक्रोबायोलोजी स्टुडेन्ट बट आई एम अफ्रेड वाट टु डु आफ्टर बिएससी। आई डोन्ट सी एनी गुड एस्पेक्ट अफ दिस डिग्री भन्नुभएको छ। अब उहाँलाई कसरी हजुरले यो उहाँको यो जुन मनको डर छ कसरी बुझाउनुहुन्छ उहाँलाई? मैले धेरै नै एक्जाम्पलहरू त दिइ नै सकेँ। बिएससी गरिसकेपछि एउटा चाहिँ तपाईँ एकाडेमिक फिल्डमै सेटल हुन चाहनुहुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। जस्तै अब डिफ्रेन्ट अप्सनहरू हुन्छ नि। तपाईँ माइक्रोबायोलोजी नै पढेर एकदमै त्यो प्रोफेसर लेभलसम्मै पुग्न चाहदिनँ भने तपाईँले बिचमा जस्तै अरूहरूले चाहिँ एकदम स्मार्ट वे भनेको चाहिँ बिजनेस लाइन चाहिँ यदि तपाईँ मनी पैसा चाहनुहुन्छ भने चाहिँ तपाईँले बिजनेस गर्नु पर्दो रहेछ जस्तो लाग्यो। बिजनेसको लागि तपाईँ के अरे त्यो बिबिएस नै पढ्नुपर्छ, एमबिए नै गर्नुपर्छ, बिबिए नै गर्नुपर्छ भन्ने नहुँदो रहेछ। तपाईँ हाम्रै फिल्डमा भएर पनि त्यही फिल्डसँग रिलेटेड कुनै टपिकमा गएर बिजनेस पनि गर्न सक्नुहुँदो रहेछ। र मैले चाहिँ यदि तपाईँ एकाडेमिक फिल्डमै आफ्नो करियर देख्नुहुन्छ, आफूलाई सेटल गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँ मजाले एमएससी गर्नुहोस्। र यदि हामीले अब्रोड स्टडीको लागि पनि एप्लाई गर्ने हो भने माइक्रोबायोलोजीको लागि एकदमै राम्रो चान्स छ, किनभने यसले एकदमै
ह्युज एरिया कभर गरेको हुन्छ। तपाईँ इन्भाइरोमेन्टदेखि लिएर फुडदेखि लिएर मेडिकल सबै एरिया कभर गरेको भएर तपाईँ बाहिर जानुभयो भने पनि राम्रो स्कोप छ। त्यसैले अब तपाईँको फर्दर प्लान के हुन्छ, तपाईँ एकाडेमिक फिल्डमा सेटल हुन चाहनुहुन्छ चाहनुहुन्न, तपाईँ केसमा जान चाहनुहुन्छ, त्यसमा हेरेर चाहिँ डिसिजन लिन सक्नुहुन्छ। त्यो फिल्डमा स्कोप र चाहिँ अपर्च्युनिटीको कुरा गर्ने भने माइक्रोबायोलोजी चाहिँ मलाई लाग्छ दिस इज द वान अफ द बेस्ट फिल्ड। यस स्योरली। र हामी त हजुरको लाइफबाट पनि हामीले चाहिँ धेरै अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ प्रुभ नै भइसकेको छ। नेप्लिज स्टुडेन्टहरूको लागि छैन, जुन स्कोपै छैन भन्ने स्टुडेन्टहरूको लागि आई थिङ्क युआर द एन्सर फर अल दोज क्वेसन्स। your life and your experience is the answer for all those questions. And अर्को एउटा क्वेसन छ म्याम, ती अनि यो फिल्डमा मेडिकल माइक्रोबायोलोजिस्टले लाइसेन्स नपाएर जब नपाएको भन्ने कुरा चाहिँ के हो भन्नुभएको छ? यसको बारेमा चाहिँ मलाई थोरै बोल्न मन लागि नै रहेको थियो, तपाईँले क्वेसन गर्नुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। मलाई चाहिँ अलिक अचम्म लाग्छ कि हामी मेडिकल माइक्रोबायोलोजी पढेर हामीले सर्जरीको लागि लाइसेन्स मागेको पनि होइन कि। अब त्यसको लागि डिफ्रेन्ट फिल्ड छ। मेडिकल माइक्रोबायोलोजी पढेर मेडिकल रिलेटेड काम गर्छु भन्दा पनि लाइसेन्स दिँदैन। लाइसेन्स भनेको तिमी यो हेर्ने नि कोर्स कन्टेन्ट के छ हेर्ने, यसको चाहिँ हामी के अरे मेडिकल माइक्रोबायोलोजिस्टले चाहिँ के गर्न सक्दो रहेछ, के पढाएर रहेछ, तिनीहरूको स्किल्स के रहेछ, त्यही आधारमा चाहिँ यिनीहरूले यो गर्न सक्छ है भनेर एउटा लाइसेन्स दिनलाई किन प्रब्लम हो थाहा भएन है। अब उनीहरूले पढेको कोर्स कन्टेन्ट हेर्दाखेरि चाहिँ उनीहरूले जस्तै एमबिबिएसकै स्टुडेन्टहरूलाई माइक्रोबायोलोजी पढाउन सक्छन्, हस्पिटलमै पनि काम गर्न सक्छन्। त्यसको लागि सायद अलि राम्रो नीति नियमको कमी नै होला जस्तो लाग्छ। र यो रिलेटेड अथोरिटीले चाहिँ अलिकति इन्भेस्टिगेट गरेर चाहिँ यसको बारेमा केही डिसिजन लिनुपर्छ जस्तो लाग्छ मलाई पनि। ओके, अर्को एउटा क्वेसन छ यहाँ, अरुण थापाज्यूले सोध्दै हुनुहुन्छ, बिएससी कम्प्लिट गर्दा गर्दै जब गर्न कतिको सजिलो हुन्छ भनेर सोध्नु भएको छ। बिएससी कम्प्लिट गर्दा गर्दै जब गर्न गाह्रो भन्ने त होइन, जब गर्न सक्नुहुन्छ। जस्तै तपाईँ साइन्स स्ट्रिममा भइसकेपछि जस्तै प्रोफेसर भनेको चाहिँ तपाईँले प्रोफेसर लेभलमा पुग्नको लागि चाहिँ तपाईँले ब्याचलर्स मास्टर्सको स्टुडेन्टहरूलाई गाइड गर्नुपर्ने हुन्छ, कुनै रिसर्चमा इन्भल्भ गराउनु पर्ने हुन्छ। त्यसैले तपाईँसँग एकदम रिसर्च एक्सपिरियन्स हुने भयो। तर हायर एजुकेसन जस्तै स्कुल हाई स्कुलसम्म पढाउनको लागि इभन प्लस 2 सम्म पढाउनको लागि पनि खासै प्रब्लम हुँदैन। बिएससी गरिसकेपछि त्यति गर्न सक्ने क्यापासिटी हामीमा हुन्छ। त्यसै गरी अब हस्पिटलमै पनि कल्चरहरू गर्न सक्छौँ हामी, युरिन कल्चर ब्लड कल्चरहरू त्यो आइडेन्टिफिकेसन गर्न सक्नेसम्म क्यापासिटी हामीमा हुन्छ। अनि फुडहरूकै केसमा पनि अब फुडको क्वालिटीको पनि थोरै त्यो तपाईँको एक्सपिरियन्स प्लस तपाईँसँग भएको त्यो एबिलिटीले चाहिँ तपाईँको पोजिसन डिटरमाइन गर्दै जाने हो। तर क्यापासिटी चाहिँ तपाईँले हस्पिटलदेखि लिएर स्कुल प्लस 2 सम्मलाई पढाउने तपाईँसँग क्यापासिटी बिल्डअप भइसकेको हुन्छ। ओके, यहाँ अर्को पनि क्वेसन सोध्नु भएको छ मन्जिल नेउपानेज्यूले, जनरल माइक्रोबायोलोजी कम्प्लिट गरिसकेपछि हस्पिटलमा कतिको जब पाइन्छ भनेर सोध्नु भएको छ। जनरल माइक्रोबायोलोजी कम्प्लिट जनरल भनिसकेपछि अब जनरल भन्नाले उहाँले सायद बिएससीकै कुरा गर्नुभयो होला। एमएससी अब हस्पिटलमा माइक्रोबायोलोजीलाई भनेर कुनै हस्पिटलहरूले चाहिँ एनाउन्स गरिरहेको हुँदो रहेछ। जस्तै बिपिकेएचएसमा चाहिँ मैले देखेँ उहाँ चाहिँ पिएचडीसम्म पनि गर्न मिल्ने इन्भाइरोमेन्ट रहेछ। जस्तै अर्को कुरा मैले के उठाउन चाहेँ भने हामीले एमएससीमा चाहिँ तपाईँ मेडिकल फिल्डमा अथवा चाहिँ मेडिकल माइक्रोबायोलोजी पढ्नु भएको छ भने तपाईँले 6 मन्थको इन्टर्नसिपको लागि चाहिँ उनीहरूले तपाईँलाई एलाउ गर्छ क्या। त्यो अब पे गरेर एलाउ गर्छ के गरेर गर्छ थाहा भएन। यदि उनीहरूले तपाईँलाई पे गरेर 6 मन्थ एलाउ गर्न सक्छ भने तपाईँलाई पे ब्याक गरेर चाहिँ तपाईँलाई किन लङ लास्टिङ राख्न सक्दैन कि? त्यो पनि एउटा क्वेसन हो नि। कामै नभएको भन्ने चाहिँ होइन। मेडिकल फिल्डमा माइक्रोबायोलोजीको लागि बायोलोजिस्टको लागि एकदमै राम्रो अपर्च्युनिटी छ। रिसर्चदेखि लिएर ब्याक्टेरियोलोजी भाइरोलोजी यो भ्याक्सिन प्रोडक्सन छ, यो केसमा पनि सायद माइक्रोबायोलोजी पनि इन्भल्भ हुनुपर्छ र भएको पनि छन् होला। अब जब यो
भ्याक्सिनको फाइनल रिजल्ट आइसक्छ त्यतिखेरसम्ममा कन्ट्रिब्युसनको नाममा सायद माइक्रोबायोलोजी ब्याकग्राउन्डको कोही पनि देख्न सक्नुहुन्छ। माइक्रोबायोलोजीको पढिसकेपछि मेडिकल फिल्डमा कामै नहुने होइन, एकदमै हुन्छ, तर त्यो अब अपर्च्युनिटी कतिको क्रिएट गरेको छ। म एउटा स्टोरी सुनाउनु मन लाग्यो। जब म चाहिँ मास्टर्स गरिसकेपछि पिएचडीको लागि चाहिँ हामीलाई के भन्ने हुन्छ भने वहाँ गइसके हामीलाई त गभर्मेन्टले नै पठाएको त सुरुमा, अनि 2 इयर्सको लागि चाहिँ तपाईँले कन्ट्रीको लागि सर्भ नगरी यताउति फेरि इङ्गेज हुन पाउनुहुन्न भनेको हुन्छ। अनि पिएचडीको लागि चाहिँ इङ्गेज मैले चाहिँ के भने म अहिले पिएचडी कन्टिन्यू गर्छु, आफ्टर पिएचडी चाहिँ म कन्ट्रीको लागि चाहिँ 2 इयर्स दिन रेडी छु भनेर त्यो एग्रिमेन्ट टाइपको गरेर फेरि पिएचडी कन्टिन्यू गरेको। अनि वहाँ जाँदा चाहिँ म जब त्यो प्रोसेसमा गएको थिएँ नि, एकदम हायर पोस्टमै भएको एकजना एकदम रेस्पोन्सिबल पर्सनले नै सोध्नु भएको थियो कि माइक्रोबायोलोजीमा चाहिँ हामीले तिमीहरूलाई दिन सक्ने जब चाहिँ के हो भनेर सोध्नु भएको थियो क्या। मलाई कस्तो नराम्रो लाग्यो त्यो सुन्दाखेरि। र त्यो माइक्रोबायोलोजीलाई नै भनेर त्यो टार्गेट गर्नु पर्दैन क्या, अरू सब्जेक्टहरू पनि छन्, अरूमा के अपर्च्युनिटीहरू छ त्यो किन कुरा हुँदैन? माइक्रोबायोलोजीमा चाहिँ अपर्च्युनिटी छैन, के गर्छौ? एकदमै नयाँ फिल्ड पनि होइन, यो पहिल्यै 16th सेन्चुरीदेखि नै फेमस भइरहेको फिल्ड। तपाईँले पोलियोको ड्रप सधैँ खाइरहनु भएको छ, तपाईँले भ्याक्सिनहरू सधैँ युज गरिरहनु भएको छ। लाइफ वरिपरि माइक्रोबायोलोजीकै सराउन्डिङमा रहेर पनि माइक्रोबायोलोजीलाई सायद हामीले नै नबुझाउन सकेको होला। माइक्रोबायोलोजी एकदमै ह्युज हो, यो मेडिकल फिल्डमा झन् यसको एकदमै राम्रो स्कोप छ यदि अपर्च्युनिटी क्रिएट गर्नको लागि रेस्पेक्टेड अथोरिटीले साँच्चै नै सिरियस भएर लाग्ने हो भने। ओके, अब मलाई अर्को क्वेसन सोध्नु मलाई ठ्याक्कै हजुरले भन्नुभयो त्यहाँ चाहिँ अथोरिटीले चाहिँ त्यो सोध्नु भएको भनेर, त्यसपछि हजुरको एन्सर के थियो? मैले त्यसको एन्सर नै दिइनँ, म चुप लागेर बसेँ। हामी एकदमै एन्डमा आइसकेको छौँ यो आजको लाइभ सेसनमा, र थुप्रै विद्यार्थी भाइ बहिनीहरूले पनि क्वेसन सोधिराख्नु भएको थियो। आई थिङ्क उहाँको क्वेसनको एन्सर चाहिँ लगभग पाइसक्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ। यदि कुनै क्वेसन छुटेको छ भने हजुरहरूले कोही कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। एन्ड अन्तिममा म हाम्रो मन्जिला म्यामलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको अबको फ्युचर प्रोस्पेक्ट के छ र कसरी चाहिँ उहाँले अब अगाडि बढ्ने सोच्नु भएको छ माइक्रोबायोलोजी फिल्डमै। उहाँ जुन पिएचडी गरेर अब सायद उहाँको सिद्धिने बेला पनि भइसकेको छ, पिएचडीको डिग्री पनि उहाँले हासिल गरेर अब डाक्टर मन्जिला अधिकारी, चाँडै नै हामीले डाक्टर मन्जिला अधिकारी भनेर हामीले चिन्नेछौँ। त्यसर्थ अबको उहाँको फ्युचर फ्युचरको लागि पनि धेरै धेरै बेस्ट विसेस दिँदै शुभकामना दिँदै अबको समयमा पनि उहाँले के सोच्नु भएको छ त्यो बारेमा जानेर आज हामी यहाँबाट बिदा हुनेछौँ। थ्याङ्क यू, आई वाज एक्सपेक्टिङ दिस क्वेसन। मलाई सायद उसले यो क्वेसन सोध्ला जस्तो लागिरहेको थियो। फ्युचर पर्सपेक्टिभ भन्दा अहिले यो कोभिडको केसले मेरो स्टडीको एउटा वेलाई अलिकति ह्याम्पर गरेको नै हो। मसँग अब 1 इयर बाँकी छ। 1 इयरमा चाहिँ मैले गर्नुपर्ने काम भनेको चाहिँ रिसर्च प्रपोजल त रेडी नै हो र मैले त्यसमा काम गर्न थालेको पनि थिएँ। पछि यहाँ आउनु पर्यो, ल्याब वर्क टोटल्ली डेडिकेटेड भएर एटलिस्ट एउटा पेपर पब्लिस गर्नुपर्ने, त्यो मेरो च्यालेन्ज हो है। अब मैले त्यो च्यालेन्ज पुरा गर्छु जस्तो लागेको छ। बाई चान्स भएन भने, त्यो गर्न सकेन भने, अथवा त्यो केही भएन भने मैले दुईवटा सोचेको छु। एउटा चाहिँ फेरि पिएचडीकै लागि अर्को कुनै स्कलरसिपमा एप्लाई गर्ने, त्यो पिएचडी नै कन्टिन्युसली सक्यो भने त म त्यो पोस्ट डकको वे हुँदै त्यो रिसर्च फिल्डमा नै इङ्गेज हुन्छु। बाइचान्स भएन भने चाहिँ म फेरि अर्को पिएचडी प्रोग्रामको लागि एप्लाई गर्छु। र बिचमा सबै कुराले फेभर गर्यो भने चाहिँ अलिकति त्यो के भन्ने कम्पनी खोलेको त्यो अघि मैले प्रेजेन्ट गरेको एक्जाम्पलबाट म आफै पनि इन्सपायर भइरहेको भएर चाहिँ थोरै त्यो यदि पोसिबल छ भने चाहिँ हामी पनि बायोमेडिकल फिल्डसँगै रिलेटेड कुनै कम्पनी नै किन स्टार्ट गर्न सक्दैनौँ भन्ने चाहिँ दिमागमा आइरहेछ। त्यसको लागि चाहिँ अलिकति मनी पनि चाहियो, ठुलै टिम पनि चाहियो। दिमागमा चाहिँ अहिले आइरहेको अप्सन्सहरू चाहिँ यिनै हो मेरो। रियली हजुरको यो जुन सोच छ एकदमै सराहनीय छ एन्ड चाँडै नै पुरा होस् हजुरको डक्टर बन्ने सपना। र अब त तपाईँको मात्र सपना होइन, हामी सम्पूर्ण सारा नेपाली स्टुडेन्टहरू माइक्रोबायोलोजीको लागि फ्युचर प्रोस्पेक्ट्स हेरेर बस्नु भएको छ। उहाँहरूले हजुरलाई नै धेरै शुभकामना दिनुभएको छ। सबैको हामी
सबैको शुभकामना हजुरको लागि रहेको छ। चाँडै नै डाक्टर मन्जिला अधिकारी हाम्रो सामु फेरि पनि यसरी नै भेटघाट हुन पाऊँ, यही नै शुभकामना दिँदै अब भने हामी छुट्टिँदैछौँ। थ्याङ्क यू सो मच अगेन मन्जिला म्याम फर मेकिङ टाइम एन्ड जोइनिङ अस टुडे। हजुरलाई पनि धेरै धन्यवाद यो प्लेटफर्म प्रोभाइड गर्नुभएकोमा र मेरो विचारहरू सुनिदिनु भएको र अरूलाई पनि अरू समक्ष पुर्याउने एउटा मेडिएटरको काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद।